कनेक्शन को सोर्स से क्या होगा जस्ट You have to go down deep somewhere. I don't know what is that. You praise sampurna jagat. Manushya ke jivan ma, manushya ke jivan ma something yada mystery je sada around person hune chha. Yada rahasya, you know. To rahasya in terms of mind, mind itself is a great enigma. Rahasya, man chha, man rahasya, ke chha. And to rahasya ma ma alikati क्लोज हुन चाहने लिट्रेचरहरू आख्यानहरू लेख्ने क्रममा पोएट्रीहरू लेख्ने क्रममा अनि तर त्यो रहस्यको टाढा कति त्यसलाई ग्र्याप गर्ने त्यो चाहिँ के को माध्यमबाट खेल्छ भने इमेजिनेसनको माध्यमबाट त्यसैले त्यो मेरो प्राय त्यो रचना उसमा र मेरो आफ्नै पर्सनल लाइफ पनि म सिरी बढी चाहिँ ड्रिम्सहरू भयो ड्रिम्सहरूको इमेजिनेसन त्यतातिर त्यस्तो चिजहरूप्रति मेरो अलिक रुचि छ अभिरुचि छ तपाईँको यो हामी यहाँ पाँचवटा राखेका छौँ अरू दुईवटा तीर्थ यहाँ छैन अक्षरगञ्ज र मिस्टेका यहाँ छुट्टिरहेको छ सातवटा तीर्थको सातवटा मालिक भइसक्नु तर तपाईँको अन्तर्वार्ताहरू हेर्दा या किताबहरू लेखेकै पढ्दा तपाईँ लेखक बन्छु भनेर लेखक भनेर पनि होइन होइन यो कुनै मेरो कुनै उद्देश्य नै छैन यो अल अफ सडन हुँदा हेर्दा यात्रा नहेर्दा हेर्दै मैले जिन्दगीमा लेखेको मात्र होइन जिन्दगीमा कहिले पनि अब पति बनाउला भन्ने पनि थिएन पत्नी होला भन्ने पनि थिएन छोरा जन्मेला पुत्र होला होला अथवा त्यस्तो कुनै ट्रिप यो अहिलेसम्म जिन्दगीको उसमा चाहिँ मैले यो गर्छु ऊ गर्छु भन्ने कहिले पनि हेरेको छैन होइन यहीँ आउने बेला पनि म अब 9 बजेतिर घिमिरेजीले चाहिँ फोन गर्नुभयो मेरो चाहिँ त्यस्तो खालको हुन्छ कुनै लामो यो यस्तो गराउँला यो दिनमा यस्तो गराउँला भन्ने हुँदैन अब 9 बजे यहाँ आउनु बेला 9 बजे साँझ मात्र घिमिरेजीले कल गर्नुभयो र कुमार सर यहाँ चाहिँ बुटोलमा एकदमै गर्मी छ गर्मीको महसुस गर्न आउनुहोस् ठिक छ प्लेनको टिकट काट्नुहोस् आएको छु साँझसम्म मलाई थाहा छैन भोलि बिहान उठ्दाखेरि म बुटोल जाँदैछु श्रीमती भन्दाखेरि किन जाने गर्मीको महसुस गर्नु पऱ्यो गर्मी खाँदाखेरि लामो चाहिँ गर्ने भन्ने सिक्छ त्यसरी मैले भन्नु यो चाहिँ कसैले अहिले आएर यो अब साँझ छ कोही छ जाउँ नेपालगञ्ज सम्बन्धी कर्म साह्रो जाउँ नेपालगञ्ज म चलिदिन्छु नेपालगञ्ज होइन खासै मेरो चाहिँ यो योजना होइन साहित्यमा यो गरौँला अथवा म टिचिङ प्रोफेसनमा म बसेँ कति भनेपछि 60 to 72 वर्षसम्म एउटै स्कुलमा पढाएँ अङ्ग्रेजी पढाएँ अब जाने बेला पनि अहिलेसम्म मैले चाहिँ कहीँ पनि त्यो के अरे नोकरीको लागि चाहिँ दरखास्त दिएको छैन निस्किने बेला पनि राजीनामा पनि दिनु परेको छैन 12 वर्षसम्म एउटै स्कुलमा पढाएँ अब त्यो पनि नलाइमा लागेर पढाएको म कुनै टिचर हुन्छु भन्ने पनि होइन वाट एभर कम्स अगाडि के छ ल इट्स फाइन विथ द्याट लेट्स डु भन्ने किसिमले चाहिँ त्यो 12 वर्षसम्म गयो 12 वर्ष 13 वर्ष लागिसकेपछि अब उपन्यास मिस्टिका लेख्ने क्रममा चाहिँ अलि सरियल टाइपको नेपाली साहित्यमा सरियल लिट्रेचरहरू भएको छैन त्यहाँतिर एक्सप्लोर गर्नु ल भाइ भाइ अब म कहाँ छ कता भाइ उपन्यास लेख्नु भएन त्यसपछि स्कुल छोडियो होइन एउटा सेक्युर्ड जब छ मन्थली पैसा आउँछ यसपछि अब यहाँ नेपाली साहित्यको स्पर्धा तपाईँलाई थाहा छँदैछ अब राइटर एउटा कुरा उसबाट बाँच्ने भन्ने मलाई आई डोन्ट केयर अबाउट द्याट होइन हु केयर्स भन्ने हुन्छ त्यो हुकेयर्स भन्ने पनि धेरै ठिक टाउन उसबाट चाहिँ तपाईँले धेरै उसबाट छ अनुभूतिहरूबाट गुज्रेर गएपछि धेरै खास हुकेयर्स होइन अब छैन नि त भविष्य के छ कस्तो छ हुकेयर्स तपाईँ पनि आएँ जस्ट रोल जागिर सागिर छोडेर फुल टाइम त्यसो मैले चाहिँ जीवनमा चाहिँ यो यस्तो गरौँला यो बाटो मेरो यो हो यस्तो हो भन्ने कहिले पनि त्यस्तो भएन होइन अब मेरो पहिलो बिहा पनि त्यस्तै हो म तपाईँलाई प्रेम गर्छु म पनि गर्छु बिहा गरौँ गरौँ एक महिनापछि डिभोर्स गर्नु गरौँ है डिभोर्स गर्नु त्यसैले त्यो वाट एभर कम्स लेट्स फेस द्याट होइन एन्ड फेस द्याट ब्युटिफुल लाइफलाई तपाईँ इन्जोय गरिदिनु इन्जोय इन अ सेन्स इन्जोय सकेसम्म चाहिँ एउटा मुभमेन्ट सेलिब्रेसन गरौँ भन्ने होइन त्यो चाहिँ मलाई चाहिँ आनन्द लाग्छ त्यो लामो यात्रामा मेरो अहिलेसम्म पनि जस्तो कि तपाईँलाई अस्ति मैले भने म पुरा डिटरमाइन्ड किसिमले चाहिँ म राइटर हुन्छु भनेर पनि गरेँ होइन होइन आई वाज टु बी
डायरी राइट्छु, डायरी एकदमै लेख्दैन आजकल, अलिक बिस्तारै कम हुँदै गइरहेको छ। डायरी लेख्ने स्टोरीहरू लेख्ने, पोइट्रीहरू लेख्ने, त्यही जस्तो मोक्सान काठमाडौँ भन्ने त्यो सङ्ग्रह नै मेरो, त्यो सङ्ग्रह निस्किनुमा मेरो कुनै योगदानै छैन। मेरो पहिलो कथा निस्किने बेला मेरो कुनै योगदान छैन। मैले साथीलाई पठाएको थिएँ, साथीलाई सिक्यो त यो त यस्तो कथा त संसारले पढ्नुपर्छ, यो चान्सोनी पत्रिका पनि होइन, समकालीन साहित्य जुन चाहिँ स्टाब्लिस्ड राइटरहरू मात्रै साथी पनि थियो। अब 21 इयर्सहरू निकास भन्ने स्टोरी लेख्ने बेला अब त्यो छापियो होइन, अनि अहिलेसम्म मैले कुनै पनि सम्पादकमा गएर चाहिँ मेरो एउटा कथा यो छापिदिनु, मेरो साहित्यिक सङ्घर्ष केही पनि छैन, स्ट्रगल हुन्छ नि, मैले यति यति लेखेर चाहिँ सम्पादकले लेखेँ, रिजेक्ट भयो, अनि यति ऊ गरेँ होइन, सम्पादक उसमा धाउँदा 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 कपाल फुल्यो टाइपको होइन, यति सङ्घर्ष गरेँ, केही सङ्घर्ष छैन मेरो साहित्यिक त्यो लिटरेचर एज अ राइटर ऊ गरेँ, बिकज मैले त्यसलाई चाहिँ त्यो एउटा राइटर बनाउँला अथवा त्यस्तो गरौँला भन्ने किसिमले त्यो ऊ नै गरेको थिएँ। म सानो काठमाडौँ त्यो राम्रो बेला त जति सङ्ग्रहहरू छ त्यहाँ त अब छातीहरू होइन, अहिलेसम्म पनि कुनै सम्पादकले, अहिलेसम्म कुनै पनि सम्पादकले गएर मेरो एउटा रचना छाप्नु पऱ्यो भनेर चाहिँ भनेको छैन होइन, अनि त्यसैले त्यो यो जर्नी यतिकै यतिकै भयो होइन, अनि जहाँ जहाँ पुग्छ हेरौँ भन्ने किसिमले चाहिँ अहिलेसम्म त्यस्तो मलाई थाहा भएसम्म तपाईँको पहिलो पुस्तक कथा सङ्ग्रह मुछन्त खेम्बर काठमाडौँमा मोमिलाजीको धेरै भूमिका छ, उहाँले कलेक्सन गर्नु, उहाँले रकममा बुझाउनु भयो, त्यसरी त्योभन्दा पहिला तपाईँ लेटर लेख्नुहुन्थ्यो, कुनामा बसेर किताब पढ्यो, अहिले पनि स्टिल म त्यही हो, म बुद्धिसागरलाई कुनै उसमा बसेर नदी किनारमा बसेर बुद्धिसागरलाई चिठी लेखेर बस्थ्यो होइन, एक्सिडेन्टली भाग्यवश दुर्भाग्यवश छापियो कथाहरू, अब मैले चाहिँ साथीलाई पढ्न दिएको थिएँ, पर साथीले चाहिँ यो त छाप्नुपर्छ भनेर साथीहरू निराश भन्ने, त्यसपछि अविनाश श्रेष्ठ भन्नेमा सम्पादकले भेट्न चाहनुभयो, उहाँसँग मेरो राम्रो मित्र त भयो, दारू सारू खाने टाइपको, तर मैले चाहिँ उहाँले चाहिँ पर्सनली लेखेर यो चाहिँ उहाँलाई दिन्थेँ कस्तो छ भने उहाँले चाहिँ त्यसरी चाहिँ 3-4 कथाहरू मैले छाप्नुभयो, त्यसै मैले चाहिँ उहाँले चाहिँ पर्सनल दिएँ, अनि उहाँले चाहिँ के भन्नुहोस् कहाँ तपाईँले चाहिँ पर्सनल तपाईँले घरमा आएर दिएको के को पर्सनल, त्यो अफिसमा आएर दिएको भएको अब त्यो होइन, त्यो त कहाँ त्यो हुँदैन छाप्नुपर्छ भनेर उहाँसँग छाप्यो, त्यसपछि म धेरै लामो ग्याप छु, म प्रकाश लेख्न थालिसकेपछि धेरै लामो समय चाहिँ म चाहिँ ग्याप भएको ग्याप भएको प्रकाशसँग तपाईँको अभिरुचि त्यस्तो बुझ्नु, तर लेखन त रहेछ, लेखन त पहिले स्कुलदेखि नै लेख्थेँ म, स्कुलदेखि भएन सेभेन्थ क्लासमा म लाइब्रेरीमा जब छिरेँ, म आई युज टु बी अ गुड स्पोर्ट्स म्यान, एकदम खेलाडी राम्रो खेलाडी थिएँ, फुटबलदेखि लिएर फुटबलको क्याप्टन थिएँ म, क्रिकेटको क्याप्टन थिएँ, स्कुलको लागि धेरै ट्रफीहरू लिएर आएको थिएँ, दौडमा पनि उत्तिकै थिएँ, तर स्पोर्ट्स स्पोर्ट्स छुटिसकेको छ, जब बनाएको छ ठुलो लाइब्रेरी, यहाँ यस्तो लाइब्रेरीहरू देख्दा मलाई बडो आनन्द लाग्छ, जहाँ पनि सहर कुनै पनि ठाउँमा लाइब्रेरीमा छिरिसकेपछि पुरा सबै चिजहरू चेन्ज भयो, आई गट माई वर्ल्ड, म चाहिँ पहिलेदेखि एकदमै यो रेक्लुस भयो मलाई मनाएको एकल काटे सो मान्छे, अनि त्यो लाइब्रेरीको किताबहरू मेरो साथी भयो मित्र भयो, अनि चाहिँ त्यहाँ छिरिसकेपछि आई गट माई वर्ल्ड होइन, अनि किताबहरूको सङ्ग्रह गरिसकेपछि अब स्कुलमा पोएट्रीहरू लेख्ने गर्थेँ, स्कुलमा म गाउने गर्थेँ स्टेजमा गएर, र पोएट्री पनि एकचोटि म जिन्दगीमा पहिलोचोटि दोस्रो भएको छु पोएट्रीमा, कम्पिटिसनमा पनि भाग लिएको थिएँ पोएट्रीको, अब त्यतिखेर अब जस्ट यु क्यान इमेजिन 9th class 10th class पढ्ने बेला चाहिँ एउटा अब्स्ट्राक्ट स्टोरी लेखेर त्यो एकदमै भएको थियो, 8th 9th पढ्ने बेला लेखिन्छ स्टुडेन्टहरू लेख्ने कस्तो हो भने अब आफ्नो राम्रो गुरुको बारेमा अथवा मेरो देश गौतम बुद्ध जन्मेको धरती अथवा सगरमाथा टाइपको किसानी जीवन आमा बाबु पिता यस्तै टाइपको लेखियो, मेरो कविताको शीर्षकै थियो त्यतिखेर लुकिङ एक्जिस्टेन्स थ्रु टेलिस्कोप है, जसले अङ्ग्रेजी टिचरले भन्नु तिम्रो कविता त यो टिचर जज हेर्नु तिम्रो कविता त कहाँ तिनीहरूले बुझ्नु तिनीहरूले कहाँ बुझ्छ त्यस्तो कविता, होइन आवाज इन क्लास 8 लुकिङ एक्जिस्टेन्स थ्रु टेलिस्कोप सेकेन्ड भयो म
अनि त्यो त्यो सरले जुन भन्नुहुन्थ्यो तिम्रो कविता कविता त कहाँ बुझ्छ त्यो बुझ्दैन भन्ने चाहिँ अहिलेसम्म म त्यसैले मलाई त्यति ऊ लाग्दैन है तिम्रो केही बुझ्दै केही बुझ्दैन आर्ट क्लासको हुँदाखेरि बुझ्दैन सोखहरू त होइन त्यसरी त्यो एउटा ग्राफ गर्न नसकिने मात्रै एउटा हुन्छ अनि त्यसरी त्यो लाइब्रेरीको उसमा छिरिसकेपछि पुरै चेयर क्लास चेयर अनि लेख्न थालियो इन्सपायर त अब सुरु सुरुमा मेरो फर्स्ट राइटिङ त मैले सुरुमा लेख्ने भनेको चाहिँ हाम्रो साथीहरूको लभ लेटर लेख्थेँ होइन हस्टेलमा हामी सबै बोइज म पुलिस स्कुलमा पढेको हो हस्टेलमा अनि साथीहरूको लभ लेटर लेख्थेँ मेरो साहित्यिक उस प्रोग्रेस चाहिँ लभ लेटर भन्थ्यो साहित्य भनेपछि साथीहरू आउँथ्यो मेरो ह्यान्डराइटिङ पनि एकदम ब्युटिफुल थियो अङ्ग्रेजी नेपाली ह्यान्डराइटिङ दुइटै ब्युटिफुल थियो अनि त्यो साहित्य धेरै पढ्ने कविताहरू पनि लेख्थेँ मैले नेपाल दाजुमा मैले प्रेम गरेको एउटा युवती थिएँ त्यसको उसमा चाहिँ मैले पहिलो कविता लेखेको थिएँ मेरो फर्स्ट पोएम थियो अनि साथीहरूलाई चाहिँ अब नेपाली चाहिँ मेरो राम्रो थियो सरले चाहिँ एकदमै प्रेम गर्नुहुन्थ्यो नेपाली टिचरले अनि आउँथे केटाहरू आउँथे अनि म चाहिँ अब कस्तो अब उनले नाम यस्तो यस्तो अब केटीको कस्तो छ होइन कपाल कस्तो छ आँखा कस्तो छ सोधेर डिटेल दिएर चिठी लेखेर नेपाली पढाउँथे त्यस्तो छ अनि म चाहिँ क्वेसनहरू गर्थेँ त्यसरी त्यो सुरु भयो डायरी चाहिँ लेख्दैन किनभने आई डन्ट हेभ एनी फ्रेन्ड्स म चाहिँ पहिलेदेखि एकअर्काकै स्वभावको मान्छे जब लाइब्रेरी छिरेँ त्यसपछि मेरो स्वभाव परिवर्तन हुँदै गयो एक्लै बस्ने अनि एकान्त एकान्तको साथी भनेको बुक्समै हो बुक्स त अरू मान्छेहरूसँग त घुलमिल गर्नु त्यति रुचाउँदैन अनि त्यो बुक्स पढ्दा पढ्दा होइन अनि त्यो त्यही एउटा संसार बन्यो अनि बाहिर देशकै अब एसएलसी पछि पनि सुरुमै मैले आई डिन्ट गो टु कलेज कलेजमा गएको भने म एक दिन हो एक दिन एउटा क्लास लिएको नाइट क्लास एक क्लास लिएको त्यसपछि लाग्यो मलाई दिस इज नट माई वर्ल्ड यो युनिभर्सिटी कलेज भन्ने मेरो संसार होइन अनि आई क्विट अनि कलेजमा गइनँ त्यसपछि मेरो आर्टिकलमा तपाईँहरूले कलेजको देख्नुहुन्न घाटहरूबाट देख्नुहुन्छ होइन अनि हरेक अन्टसन्टक क्यारेक्टरहरू चाहिँ आउँछ तर एकदम सिस्टमेटिक एकदमै विद्वान हुन्छ नि त्यस्तो क्यारेक्टर यु क्यान फाइन एकदम प्रोफेसर टाइप एकाडेमिकल लजिक्स यु क्यान फाइन बिकज मेरो सङ्गतै एक्जाम मास्टर्ससम्मै अङ्ग्रेजीमा मास्टर्स थेसिस त पेपर पेपर त स्ट्रक्चर थियो थिएन के को स्ट्रक्चर हाम्रो युनिभर्सिटीको के को स्ट्रक्चर छ तपाईँको यो लेखनीमा पुस्तकहरूले चाहिँ निकै आउँछ विशेष गरेर वेस्टर्न आइरहेको छ एकदमै मैले मेरो उनी अब वेस्टर्न लिट्रेचर हो पढेको पनि अब तपाईँको कस्तो छ भने तपाईँको एज अ रिडर एज तपाईँ के भन्नुभयो तपाईँले कस्तो खालको अध्ययन गर्नुभएको छ वाट यु ह्याभ अचिभ वाट यु ह्याभ लर्न्ड त्यही चिज नै तपाईँको रिफ्लेक्सन आयो होइन अब मेरो चाहिँ स्टडी चाहिँ वेस्टर्न लिट्रेचर बढी बढी रुचि भयो म चाहिँ विदेशी साहित्यमा चाहिँ रसियन लिट्रेचरबाट छिरेको रसियन लिट्रेचरबाट सुरुमा एन्टनसेको मलाई सबै पढ्नुपर्छ त्यो एउटा राइटरको सबै त्यसपछि मास्टर्सहरू सबै पढ्नु रसियनमा होइन दोस्रो स्किल अब पछि एन्टनसेको पढ एन्टनसेको पछि आउँछ त्यो रिफरेन्सहरू के भनौँ दोस्रो स्किल पल्स अनि फ्रेन्च लिट्रेचर त्यस्तै वर्ल्ड लिट्रेचरहरूसँग चाहिँ अब फिलोसफी पनि पढ्नु मेरो रुचि फिलोसफी फिलोसफी मैले पढेको होइन फिलोसफी चाहिँ मेरो सेल्फ स्टडी हो जस्तो कि मार्क्सिजम मैले सेल्फ स्टडी गरेको सेल्फ स्टडी मार्क्सिजम एउटा आर्टिकल पनि लेखेको छु होइन मार्क्सिजमको त्यो एउटा फायरबाक एन्ड द एन्ड अफ जर्मन क्लासिकल फिलोसफी ट्रान्सलेट गराएको थियो उहिलेसम्म त्यो कथा निकास कथा लेख्नुभन्दा ट्रान्सलेसन गराएको थिएँ तर त्यो मैले पानीमा बगाइदिएँ त्यो सबै चिजहरू ट्रान्सलेसन गरेँ मलाई लाग्छ यो चाहिँ नेपालको मार्क्सिस्टहरूको चाहिँ
मूल्याङ्कनमा छाप्नुपर्छ भने डाइभोटिक जस्तो एउटा युवा जोस आउँछ होइन मूल्याङ्कन पढ्दै पुरा किन बगाउनु भयो कि मार्क्सिजमप्रति वितृष्णा त्यसपछि एउटा सानो घटना घट्यो त्यसले मेरो त्यो दृष्टि जीवनलाई हेर्ने दृष्टि अलिकति चेन्ज भयो के थियो त्यो मेरो आर्टिकलहरूमा आइरहेको छ अस्ति त्यो एउटा इन्टरभ्यूहरू भनेको छु एउटा जोगी सँग भेट्नु भएर उसलाई चाहिँ अब कहाँ से आयो हे बाबा चाहिँ भन्दाखेरि अब कौन है भने तिमी शून्य से पुछ रहे हो कि तिमी कौन हो शून्य से पुछ रहे हो कि तिमी कौन यो त भयो डेन्जर भयो त्यतिखेर त के लागेन त्यसको एसेन्स त कहन थियो त शून्यलाई सोधिरहेछस् कि त को होस् अब कौन यसमा के छ त्यसैले त्यो माइजेस्ट मिस्ट्री होइन मिस्टिसिजम रहस्य जति जगतमा अनि त्यो बाटो चाहिँ अलिकति त्यसरी चाहिँ होइन आध्यात्मिक किताबहरू पढ्न युवा उसमा धेरै त्यो उहरूको चाहिँ गयो शरणमा होइन तपाईँको यो किताबमा तपाईँको लेखनीमा जुन नयाँ नयाँ एक्सपेरिमेन्टहरू गरिराख्नु भएको छ नयाँ प्रयोगहरू नयाँ छनकहरू ल्याइराख्नु भएको छ तपाईँले के लाग्छ तपाईँले यसको निम्ति केही कुनै त्यस्तो सुपर नेचुरल पावरबाट केही वरदान गर्नु भएको छ त्यस्तो लाग्छ सुपर नेचुरल पावरप्रति विश्वास छ छैन सुपर नेचुरल पावर भन्ने चाहिँ त्यस्तो छ तर अहिले मिस्ट्रीमा त विश्वास रहेछ मिस्ट्री तर सुपर नेचुरल भन्दा जुन जति तपाईँको फिल्महरूमा हेर्नु फाइन्ड बट सम हाउ डज दिस माइन्ड वर्क वाट इज द कनेक्सन अफ दिस माइन्ड विथ द युनिभर्स त्यस्ता चिजहरूप्रति विच क्यानट बी एक्सप्लेन्ड त्यस्ता कुहरूप्रति स्पिरिचुअलिटी आई फलो स्पिरिचुअलिटी आई लभ स्पिरिचुअलिटी तर संसारभन्दा बढी मान्छेमा रुचि संसारभन्दा बढी मान्छेमा रुचि राख्नु संसारभन्दा समाजभन्दा समाज आयो के भयो सोसाइटी समाज समाजभन्दा पर्सनाजमा मलाई रुचि छ समाज एज अ बन्च अफ पिपल होइन एज अ होल एन्टिटी लिने त्यो एउटा समाजको एउटा ग्रुप भनौँ न त्यो भन्दा मैले टिपिकल मान्छेको पर्सनाज मनुष्यको पर्सनाज त्यसमा काम गर्नुपर्छ डिप डाउन हिडन बिकज लाइफ इज नट ब्ल्याक एन्ड व्हाइटमा ठ्याक्कै यो जस्तो भन्ने छैन लस थिङ्स द्याट क्यान बी फाउन्ड ग्रे एरिया छ भन्छ एकनाजको त्यो छैन तपाईँले अस्ति र थोरै पर्सनमा निकाल्नु भएको थियो डिस्टर्ड कन्सियसनेस हाम्रा धेरै लेखकहरू शिक्षित छन् तर साहित्यिक रूपमा साक्षर छ त्यो त सबै ठाउँमा त्यो समस्या छ अब मलाई लाग्छ त्यसको अर्थ हामी हाउ फार आर ओपन टु द वर्ल्ड कति हामी हाम्रो दिमागलाई हामीले कति ओपन गराएको छौँ तपाईँ जति ओपन गर्नुहुन्छ त्यति खुल्न सक्नुहुन्छ लिबरल भन्नुहुन्छ यु क्यान लिबरेट युर माइन्ड इफ यु ओपन युर माइन्ड यदि तपाईँले ढक्कन बन्द राख्नुहुन्छ भने नथिङ कम्स देयर र हामीसँग प्रिअकुपाइड कम्स स्कुल अफ थट्सहरू छ इजम्सहरू छ इजम्सहरू बातहरू वैचारिक धाराहरूले चाहिँ जीवनलाई चाहिँ अब मलाई लाग्छ यस्तो ब्युटिफुल उसमा चाहिँ आएको छ यो एउटै जिन्दगी पनि एउटा मान्छे मार्क्सवादी भएर बाँच्न कसरी सक्या होला जस्तो मलाई लाग्छ लट्स अफ ब्युटिफुल अप्सन्स टु मी चोइसेसहरू यति ब्युटिफुल चोइसेसहरू एउटा कङ्ग्रेसको एउटा ऊ भएर चाहिँ कसरी जिन्दगीहरू बिताउन सक्छ मतलब आई मिन टु से एउटा सर्टन आइडियोलोजीलाई लिएर एउटा जिन्दगीभरि एउटै धारणा लिएर अनि त्यो त्यही कुनमा बसेर चाहिँ उसले संसारलाई हेरिरहेको हुन्छ अनि त्यो अलिक सानो हुन्छ ओपन र त्यसले केले कसरी त्यो हुन्छ त भन्दा विभिन्न इफ युआर ओपन माइन्डेड हुनुहुन्छ त्यही अकुपाइड हुनुहुन्न तपाईँ कुनै ज्ञानले पनि कहिले कहिले के हेर्छ भने ज्ञान पनि घातक हुन्छ इट्स भेरी डेन्जरस थिङ ज्ञानको जब घमण्ड हुन थाल्छ ज्ञानको मैले पिएचडी गरेँ त मैले मास्टर्स गरेँ मैले यति पढाएको छु म मार्क्सको अध्येता हुँ टाइपको त्यसले पनि एउटा घमण्ड क्रिएट गर्छ पाइन त घमण्ड पनि क्रिएट गर्छ होइन त्यसैले त्यो अलि भयो भने त्यसैले त्यहाँनिर आउँछ कि अब एउटा साहित्यकार त छ सायद म सधैँ सोध्छु साहित्यकारको
साहित्यकार स्वयंको साहित्यिक साक्षरता भने कति हुन्छ? वाट एभर वी हेभ रिडिङ द स्टफ्स होइन, मेरो त इन्ट्रेस्ट हो केही एक्सपेरिमेन्ट छ कि नेपाली उसमा आख्यानमा नन आख्यान सबै चिजहरूमा अपडेट्स भइरहन्छ, कसले के लेखिरहेको छ भने चाहिँ मलाई त्यो छुँदैन, मलाई चाहिँ छुँदैन होइन, एटलिस्ट अब के एक्सपेरिमेन्ट गरिरहेको छ, आफ्नो केही एक्सपेरिमेन्ट हुनु पऱ्यो, केही इनोभेटिभ आइडियाजहरू हुनु पऱ्यो होइन, दे आर लट्स टु बी डन। फिक्सनमा त धेरै चिजहरू गर्ने बाँकी छ, अनि मलाई लाग्ने चाहिँ अब त्यही हो, साहित्यकारको साहित्यिक साक्षरता कति छ। एउटा लेखकसँग, एउटा राइटर, एउटा कथाकारसँग तपाईँ बस्नुहोस्, कुरा गर्नुहोस्, एक घन्टाभन्दा बढी कुरा गर्न सक्नुहुन्न। उसँग पेन्टिङको विषय कुरा गर्नुहोस्, इज नो भयर, पेन्टिङको विषय कुरा, फिलोसफीको कुरा गर्नुहोस्, नो भयर होइन, अब फिल्मको कुरा गर्नुहोस् छैन, विशेष कथै हो, कथै कथा, त्यो कथालाई चाहिँ तपाईँले लेख्ने कथालाई चाहिँ ब्युटिफाई गर्ने इन्टर डिसिप्लिनरी आर्टहरू कतिको तपाईँको कतिको ऊ छ होइन, म त एकदम अवेस भएर सिनेमा अब नयाँ नयाँ सिनेकर्मीहरूले कस्तो खालको सिनेमा बनाइरहेको छ, वर्ल्ड सिनेमा अहिले कतातिर गइरहेको छ, पोएट्री अहिले कस्तो उसबाट लेखिरहेको छ, पोएट्रीहरू नेपाली पोएट्री कहाँ छ, म पोएट्रीमा रुचि साहित्यमा रुचि सबै चिजहरू एन्टायर उसमा, अब नाटकमा छु होइन, प्रेमहरू घिमिरेजीले बोलाउनु भयो, मेरो त कामै छ होइन, मेरो त कामै छ, बस्नुमा आएको छु, यस युगमा बसिरहेको छु, आनन्द छ, भोलिदेखि लेख्न थाल्छु होइन, अनि त्यो त अब मेरो प्रेम छ, उहाँले त्यो पुरा स्टुडेन्टहरूलाई पुरा लिटरेट बनाइराख्नु भएको छ, कारण यहाँ यस्तो ठाउँमा गरिमा आएर पुरा ट्रेनिङ दिइराख्नु भएको छ, कलाकार उत्पादन गरिराख्नु भएको छ, फिलहाल उत्थानहरू गर्नुभयो। त्यसैले हामीहरूको लेखकहरूकै उसँग कुरा गर्दाखेरि नि इन्टरडिसिप्लिनरी आर्टको अप्रोचतिर पनि सुन्ने छ, ज्ञान सुन्ने छ, जसले चाहिँ तपाईँको आर्टलाई, क्राफ्टलाई, राइटिङ एज अ क्राफ्ट हेर्नुहुन्छ भने त्यसलाई चाहिँ ब्युटिफाई गर्ने, डेकोरेट गर्ने, इन्हान्स गर्ने त्यो इन्टरडिसिप्लिनरी। त्यसैले तपाईँलाई स्टिल अहिले पनि हेर्नुभयो भने हामीले मेरै कन्टेम्पोरेरी साथी लेखकहरूलाई सोध्नुभयो भने लेट्स फर्गेट द टाइप अफ नारायण ढकाल खाएको हामी, म भन्दै पुस्ताहरू चाहिँ मसँग लेखिरहनु भएको छ, म नारायण ढकालको समकालीन एज अ राइटिङ गर्छु, मेरो समकालीन मेरो सम कन्टेम्पोरेरी राइटर नारायण ढकाल हुनुहुन्छ, इन अ सेन्स माधव घिमिरेहरू पनि मेरो समकालीन नै होइन, माधव घिमिरे पनि महाकाव्य आउँदैछ, उहाँले लेखेर यो समयमा लेखेर उहाँ पनि मेरो समकालीन, तर त्यस्तै समकालीन मुरकामी पनि हो मेरो लागि, मेरो समकालीन राइटर भनेको मुरकामी हो होइन, अनि उतातिरको पुराण पालो मेरो समकालीन राइटर, अफ्रिकन बेन ओकरी मेरो समकालीन लेखक, म त्यसरी लिन्छु, मेरो समकालीन लेखकहरू उनीहरूले के लेखिरहेको छ, म यहाँ के लेखिरहेको छु होइन, उनीहरूले गरेको एक्सपोर्ट हेर्छु, मैले चाहिँ के गर्न सक्छु, सम्भावना पोसिबिलिटिजहरू के छ, सम्भावना आई इन्ट्राक्ट विथ माइसेल्फ एन्ड देयर वर्ल्ड, पार्ट अफ वर्ल्ड, म त्यसरी गर्छु। अब कुरा गर्नुहोस् मेरै समकालीनलाई, अब सोध्नुहुन्छ भने तपाईँको फेभरेट राइटर को हो भनेर सोध्नुभयो भने एन्टन चेकोबाट तल झऱ्या, तल झऱ्या छ जस्तो लाग्छ मलाई, अहिले अहिले कन्टिन्यू साहित्य होइन, अब हामीहरूको रिमार्क त छोडौँ होइन, विश्व साहित्य के बढाएको छ भनेर, तपाईँ कन्टेम्पोरेरी मेरै लेख, मेरै समकालीन राइटर, मेरै युवा 46 अझ मभन्दा तलको छ, के बढाएको छ भने गोर्की एन्टन चेकोब छैन, उसलाई ठानो खालिनु के हो होइन, बेनोकरी को हो, अहिले उताबाट हङकङको हाङकाङले के गरिरहेछ होइन, छैन उसलाई, ऊ त अझै पनि स्टिल मलाई चाहिँ अचकित पर्छ, म त क्लासिक्स त पढ्नु एट टाइम्स क्लासिक्स इज फाइन विथ क्लासिक्स, त्योभन्दा अलिकति पनि तिम्रो रिडिङ उसमा पनि अलिकति नर्सरीबाट अगाडि पुऱ्याउनु त्यो छैन, तपाईँले तपाईँ अन्तर्वार्ता गर्नुहोस्, तपाईँको अनुभव गर्नु होला, तपाईँले त क्वेसन गर्नुहोस् साहित्यकार, त्यसपछि तपाईँको त्यसको साहित्यिक साक्षरता, त्यो लेखकको साहित्यिक साक्षरता त्यो फाइन लाग्छ, स्टिल इज द ऊ त स्टिल टक अबाउट कार्बन होइन, अस्ति भर्खरै एउटा युगतिर भने पाउने अब त्यस्तो छ, हाम्रो निर्णयदादेखि अहिले समयसम्म यति धेरै ऊ भइसकेको छ होइन, पोइट्रीमै के भइसकेको छ, यस्तो एक्सेस भएको पनि हात हातमा तपाईँको कम्प्युटर छ, त्यो ऊ छ होइन, सब चिज छ, नारायण ढकाल त त्योभन्दा गलत अरू के होला, तर तिनीहरूलाई बुढाहरूलाई माफ गर्दा तिनीहरू हिजो साहित्य पढ्यो उताबाट आएको थियो त अनुवाद छ, एक्सेस थिएन होइन, अनि माफ गर्यो, तर मेरै कन्टेम्पोरेरी राइटरहरूलाई होइन, उनीहरूले त चकित चकित हो चकित परिन्छ, निकै सुन्दर प्रश्न, साहित्यकारहरूको साहित्यिक साक्षरता म तलाई बाटो यो पक्षमा जोडियो,
होइन त्यसमै इन्क्लुड मेरो पनि साहित्यिक साक्षरता के हो एज अ होल होइन हरेकले आफैलाई पुग्छ तर यसो